भएको भए हुन्थ्यो जस्तो लाग्छ अनि पढ्न नि त्यति मन लाग्छ पढेर के गर्नु पछि हिँड्नै नसक्ने भएपछि पढ्ने इच्छा नै अब सबैले गर्दा खराब होला जस्तो भइरहेको अब हाम्रो अवस्था हेरेर अब सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला हामी पनि दुःखपछि छु अब यस्तो चुकिया जिन्दगी परमेश्वरले कसैलाई पनि नदेओस् जस्तो लाग्छ त्यस्तो गरेर छोरछोरी हुर्काएँ आज मैले के पाएँ मैले पीडा पाएँ मैले शान्ति पाइनँ आज भएर भाडा मारेर खान्थेँ त्यही पनि मेरो शक्तिले भ्याएन हाम्रो लागि तपाईँ कृष्ण भगवान् हुनुहुन्छ भाइले मेरो भाइ बुझ्नु नसक्यो भने मऱ्यो भने मैले फेरि माइलो भाइ भन्दै कसलाई सोध्न जाने त्यस्तो भइरहेको
यो जिन्दगी आज कि भोलि हो बगेपछि नफर्कने खोली जस्तै जीवन कृष्ण बजगाईले भर्खरै यहाँहरूको जीवन कथामा आधारित गीत बनाउनु भयो। र हामी चाहन्छौँ देशमा यस्ता बिरामी नहुन्, यस्ता दुःखका गीत गाउन नपरोस्, तर यति धेरै बिरामी छन्, सबै ठोक्किने थलो इन्द्राणी भएको छ। तर कैयौँ हजारौँ हजार त हाम्रो पालै आएन भनेर कति दुःखमा हुनु होला। आज हामीसँग धेरै बिरामी हुनुहुन्छ, त्यसमध्ये एउटै परिवारका दुई भाइ बहिनी हुनुहुन्छ, ज्ञानु राउल र निर्मला राउल। रुकुमको सिस्ने गाउँपालिका 8 भुरुङ्गा घर भई अहिले उपचारको खोजीमा भौतारी राख्नुभएका निर्मला राउल र ज्ञानु राउल आफ्नै सहोदर भाइ बहिनी हुनुहुन्छ। र उहाँका स्वर्गीय पिताजी वास्तवमा उहाँहरूको पीडाले जिन्दगी बिताउनु पर्यो। आमा अहिले रुँदै रुँदै यहाँ आउनुभएको छ र उहाँहरूलाई ल्याएर साथी केशव रावलजीले धेरै पटक भन्नुभएको थियो, रुकुम स्यालापाखा भुरुङ्गामा उहाँहरूको घर हो, आउनुहोस् एकछिन हामी सबै इन्द्राणी टिम उहाँका दुःख सुखका कुराकानीहरू गरौँ। र निर्मला अहिले आइटी पढिराख्नु भएको छ भने ज्ञानु भाइले कम्प्युटर इन्जिनियर पढिराख्नु भएको छ। तर उहाँहरूको 8 वर्षको उमेर भएपछि हात खुट्टा सुक्दै सुक्दै गएर उहाँहरूको मासु भनेको छैन, खुट्टामा माथि हड्डी हड्डी हुँदै गएको छ यस्तो, र हिँड्न पनि सक्नुहुन्न। यो जति माथि आयो उति सुक्दै सुक्दै आएछ। बहिनीको पनि दाजुको पनि यो उमेरमा यति राम्रो शिक्षा लिने इच्छा हुँदाहुँदै उहाँहरूलाई समस्या आर्थिक परेको हुँदा जबसम्म राज्यले यस्ता अशक्त बिरामीलाई दीर्घरोगीलाई स्वास्थ्य र शिक्षा फ्री गर्न सक्दैन तबसम्म नागरिकका पीडाका दिन कहिले पनि हट्दैनन्। हाम्रो सांस्कारिक लडाइँ त्यही हो, राज्यले यस्ता अशक्त र अप्ठ्यारोमा पर्ने नागरिकलाई हेरोस् र जसले कमाउँछ रमाउँछ त्यस्ताबाट सक्तो कर लिएर त्यसलाई सही सदुपयोग गरेर नसक्नेहरूको लागि लागू गरोस्, हामी यही भन्दछौँ। निर्मला नमस्कार, कति वर्षकी हुनुभयो? कतिमा पढ्नुहुन्छ अहिले? आइटी सेकेन्ड इयर। कहाँ? बनेपामा। तपाईँको यो खुट्टा नचल्ने कहिलेबाट भयो? पहिला फिट हुनुहुन्थ्यो? आज तपाईँ इन्द्राणीमा हुनुहुन्छ, के भन्नुहुन्छ? मलाई उपचारको खासो छ, नेपालमा चाहिँ हुने भएको छैन यो उपचार, यसको लागि चाहिँ इन्डिया नै जानुपर्ने भएको, त्यसको लागि धेरै खर्च लाग्ने पनि भइरह। त्यही सही कति लाग्छ अरे? 2 महिना गरेर त 20-25 लाख नै लाग्ने, सेल नै चेन्ज गर्ने भनेको। ए खुट्टाको पुरै सेल नै चेन्ज गर्ने? खुट्टाको मात्र होइन, बडीको सबै चेन्ज गर्ने। राम्रो अरू मान्छे जस्तै भइन्छ अरे? ग्यारेन्टी त दिन सकेन, तर योभन्दा चाहिँ बडी हुन चाहिँ दिँदैन, योभन्दा नि बडी कमजोर भइन्छ अरे। ए बिस्तारै बिस्तारै अझ शिथिल हुँदै जाने हो अरे? पहिला खुट्टा समात्छ नि, हात अनि छाती हुँदै हुँदै मुटु नै रोकिन्छ अरे अन्तिम अवस्थामा। कसले भनेको तपाईँलाई? डक्टरले पुरै भनिसक्यो। उपचार पाएको भए त केही नै हुन्थेन, एक बारको जिन्दगी हो, राम्रोसँग जिउन पाएको भए हुन्थ्यो जस्तो लाग्छ। अनि पढ्न नि त्यति मन लाग्छ, पढेर के गर्नु, पछि हिँड्नै नसक्ने भएपछि पढ्ने इच्छा नै अब स्वास्थ्यले गर्दा खराब होला जस्तो भइरह। यही नै हो, अब हिँड्न सकिन्न, कोही कुल्नु गर्न सकिन्न, अब गाडीहरू चढ्न सकिन्न, मेन त गाडी नै चढ्न सक्दैनौँ हामी। पहिला तपाईँले थाहा पाउँदा केही थिएन त्यस्तो? पहिला सानो हुँदा चाहिँ थिएन, जब अलिक ठुलो हुँदै हुँदै गयो झन् कमजोरी हुँदै गयो, पछि त अब दिमाग पनि कमजोर बनाइदिन्छ अरे है। दिमाग कमजोर भयो त के गर्नु अनि, त्योभन्दा पहिल्यै उपचार गऱ्यो भने योभन्दा बढ्न नदिनु भन्ने हाम्रो इच्छा हो। यतिखेर गएर त तपाईँ इन्जिनियर भएर पनि धेरै ठुलो काम गर्न सक्नुहुन्छ। अब यति अवस्थामा रोक्यो भने अब केही गर्न त सकिन्छ नि त। अब योभन्दा बेसी भयो भने त पढेको नि काम हुँदैन। त्यस कारण त मैले 20-25 लाख भयो भने अब उपचार हुन्छ, स्टिम सेलहरू डोनेट गऱ्यो भने यति हुन्छ, योभन्दा बढी उपचार सन्चो चाहिँ हुँदैन हामीलाई, तर यति अवस्थामा चाहिँ राख्न सक्छ कि। यति भयो तपाईँले जे पनि गर्न सक्छ? यतिसम्म भयो भने गर्न सकिन्छ, कम्प्युटरबाट गर्ने काम सब गर्न। त्यो त आफ्नो क्षमता हुन्छ। अब दिमागले नै असर परिसक्यो भने के गर्नु, पछि पढेर त्यत्रो पढेर खर्च पनि त्यति लाग्छ पढाइमा। आइटी पढेर के गर्ने विचार छ भन्नुहोस् त? आइटी पढेर अब सफ्टवेयर इन्जिनियर, अब प्रोग्रामरहरू गर्ने, कोडिङ गर्ने इच्छा त हुन्छ, अब के गर्नु, आर्थिकले नै भ्याउँदैन, केही गर्नै सकिन्न। अनि उपचार पनि अब त्यस्तै हिँड्नै सकिन्न भनेपछि अब सबै काम
केही हुनै जस्तो लाग्छ के कहिलेकाहीँ इन्द्रणी हेर्थ्यो इन्जिनियरिङ त हेर्छु थाहा भयो त यहाँसम्म कस्तो लाग्यो आज यहाँ आउँदा भन्नुहोस् त के आशा के अपेक्षा लिएर चाहिँ हामी यहाँ आएको हौँ खास गरी हामीले सहयोग गर्नुहुन्छ कि भन्ने मेन त त्यही नै हो अब हामीले उपचार पाएको भए राम्रो हुन्छ तपाईँ नाम के अरे ज्ञानराम ज्ञान भाइ कति वर्षको हुनुभयो म 22 22 3 वर्ष जेठो कान्छो हो कतिजना हो भाइ बहिनी 4 भाइ तपाईँहरूको परिवारमा यस्तो थियो पहिला कसैलाई खासै छैन यो के भन्नुहुन्छ आज इन्द्रणी मार्फत सम्पूर्ण संसारभरिबाट हेर्नुभएको दर्शक अब हाम्रो अवस्था हेरेर अब सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला हामी पनि दुःखसेपट्टि छु पढ्न तगडा छ तपाईँ म स्कलरसिपमै आएको स्कलरसिपमै हो ऊ पनि स्कलरसिपमा हो तर नजिताउने त्यो स्कलरसिपको नसक्ने भएर बनेर पढेको ऊ पनि एकजना मात्रै पास हो एकजना मात्रै पास नेपालमा एकजना एकजना नेपालमै त्यति ट्यालेन्ट हामी पनि कलेजमा 1-2 जना नै पास हुन्थ्यो त्यसमा म पढ्थेँ तपाईँ तगडा हो पढ्न तगाएर त भन्दैन तर आफूले गरी खान सक्ने उपचार पाए हुन्थ्यो जस्तो लाग्छ ऊ पढेको छु कम्प्युटर इन्जिनियर पढेको छु लोकसेवा आयोगमा अपाङ्ग कोटा हुन्छ त्यसरी आफू दिए पनि आफू इन्डिपेन्डेन्ट भएर बस्न सकिन्छ आफूले अरूको कसैको भर नपरी आशा नगरी आफूले कमाएर बस्न सकिन्छ त्यस कारण तपाईँहरूलाई 24-25 लाख चाहियो घरको अवस्था कस्तो छ त्यो नाजुकै पैदा हो तपाईँको बुवा के भएर बित्नु भयो लडेर कहाँबाट लडेर त्यो भिडमा के गर्दा गाउँमा चाहिँ यस्तो के गर्नुहुन्थ्यो त्यही पिउन हुनुहुन्थ्यो स्वर्गीय बिर्खध्वज रावल उहाँको बुवा सामान्य सरकारी अफिसको परिचर अथवा कार्यालय सहयोगी भन्छ अहिले पहिला पिएन भन्थे उहाँ पनि भिरबाट घाँस काट्न जाँदा लडेर मृत्यु भएछ उहाँको आमा यहीँ हुनुहुन्छ र 2टा छोराछोरी 4 भाइ छोराछोरीमा 2टै पढ्नमा यति ट्यालेन्ट तर यस्तो दुःखद रोगले उहाँहरूको जिन्दगीलाई पछ्यायो र दुवै भाइ बहिनी स्कलरसिप त पढ्नुभयो तर पढेर पनि अब के गर्ने सन्चो हुन सकिएन भने त अब दिमागमा हान्छ अरे अब हातखुट्टा त चल्दैन कस्तो पीडा छ दर्शकवृन्द यदि धनी मुलुक र धनी घरको मान्छे भए 50 लाख खर्च गरेर भए पनि उतिखेरै ठिक पार्थ्यो होला र यहाँ आउनु भएको छ तपाईँको फोन नम्बर कति हो 9869645826 9869645826 मा हाम्रो भाइ बहिनीलाई सहयोग गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु म के भने हाम्रो जिन्दगी पनि यत्तिकै भयो अब छोराछोरी अगाडिका छोराछोरीले अब केही गर्नु नभए झन् यस्तो हुँदै जान लाग्यो अहिले उपचार गर्नु भने पहिला पनि धेरै खर्च अलिअलि सक्दो प्रयास गरे हो कि सक्दो प्रयास गर्दै पनि केही उपचार भएन र यहाँ नेपालमा औषधि नै छैन भने 1-2 वर्ष अगाडि यिनीहरूले यतै पढ्दै उपचार गर्दै गरिराखे नेपालमा औषधि छैन अनि अब यहाँ किन ल्याउँछ उपचारै छैन भनेपछि मैले कति दुःख पाएँ कति दौडधुप कतै धामी गर्नु कहिले उपचार लग्नु अनि यिनलाई चामल खुवाउनु कि अब पढाइ खर्च गर्नु कि उपचार गर्नु कि भयो त्यतिकैमा थियो अहिले बल्लै कता मुम्बई भन्ने ठाउँमा उपचार हुन्छ अरे नि भन्ने कुरो थाहा भए अब त्यसले थाहा भएपछि अब त्यहाँ लग्नलाई त लग्यो त अब अलि सन्चो हुन्छ भने अब आमाको मन त भयो आमालाई आशा लागेको छ आशा लागेपछि त आर्थिक त छैन फेरि आर्थिक कमजोरी अब आर्थिकै छैन त्यही भएर के गर्ने भनेर अब यहाँसम्म त अब यस्तो इन्जिनियरिङ पनि हेर्दैन म त कहिले गाउँ जान्छु कहिले काम जान्छु अहिले पनि भर्खर कामदेखि आयो भने के कामदेखि अब यस्तो कोही ज्यामी काम गर्ने कतै खनखोज गर्ने त्यही त भने अब खानै पऱ्यो अन्त म त उता गाउँ गयो भने कामै गर्ने हो यहाँ पनि कामै गर्ने जसो तसो गरेर हेर्छु यिनीहरूलाई अब ज्यान बचाएकै छु भने त्यही भएर अहिले त म त इन्जिनियरिङ हेर्दैन यिनीहरूले हेर मेरो त मोबाइल पनि सानो बोक्यो ठुलो मोबाइल भए कहिले हेर्दा होइन फुर्सद हुँदैन दिनभरि काम गरेर साँझ थाकेर सुतिजान्छु यस्तो छ अरे अहिले भनेपछि अब एउटा कन्ट्याक्ट भएपछि एउटा यिनी बाबु अब हामीले भाइबेटी हुन्थ्यो भाइबेटीको अब दिदीको छोरा पर्छन् अन्त अब के अहिले त हामी त यहाँ आउनु नसक्ने भयो हेऱ्यो भने त ठाउँ पत्ता लगाउनु सक्दिनँ त अब गाउँघरको मान्छेलाई फेरि बाबुसँग कन्ट्याक्ट गरेन अन्त इलेक्सन लाउँदै त बाबु यिनी के कस्तो हुन्छ त भाइर अहिले त केही भयो भने यता भाइरल गरिदियो भने त अब कतै मेरो सक्यो आफूले त अलि त हर्ने जस्तो हुन्छ नि कि यिनीहरूको पनि पहिलो थिएन अब यसको चाहिँ यो पाठ अब नेपाली पाठ पढ्ने बेलादेखि थाहा पाइएको यसको अब अलिअलि कमजोरी मलाई थाहा भएन पहिलो मात्र थियो अब 8मा पढ्नेदेखि देख्यो किलर गरेन अब जन्म भएपछि अब के उपचार हुन्थ्यो होला केही गर्थ्यो होला केही थाहा भएन क्या
थाहा नभएर यत्रो कमजोरी हुँदै गए र त्यस्तै कहिले चिन्ता लाग्दैन नि त पहिलो पछाडि बिहा हुने पनि कहिले हुन्छन् कि हुन्न जस्तो पनि लाग्छ कहिले पीडा लाग्छ मलाई धेरै बिरामीहरू इन्द्रेणीमा आउनुहुन्छ यस्ता बिरामीहरूलाई देख्दा साँच्चै दुःख लाग्छ सबैको उत्तिकै माया लाग्छ हामी तपाईँहरूले खाइ नखाए कमाएको पैसा अलिकति दिन्छौँ तर प्रत्येकको मुद्दा उठाउन पनि हामी विवश छौँ चिनारी टमाटा घर हुम्ला जिल्ला अदानचुली 6 चिनारी टमाटा कति वर्ष पुग्नुभयो दाजु 55 के भएको तपाईँलाई मलाई पहिला त्यो किन्ने फेल भयो घरबाट आयो सर 2 रुपियाँ जग्गा चाहिँ बेचेर सारा यही थियो दुई रुपियाँ जग्गाको 3 लाख तपाईँको भएको जग्गा त्यति हो 3 रुपियाँ जग्गा थियो 3 रुपियाँ जग्गा बेचेर 3 लाख रुपियाँ भयो 3 लाख रुपियाँ लिएर हामी के रहेछ ग्राम 3 लाख 7,000 आएर रहेछ अनि मिर्गल दुइटै मिर्गल फेल भयो मिर्गल फेल गरेपछि के गर्ने भनेर डाइजेस्ट गर्नु पर्यो भने यहाँ काट्यो यहाँ पनि बिग्रियो यहाँ काट्यो यहाँ पनि बिग्रियो जेठसम्म हेऱ्यो यस्तो क्यान्सर जन्मियो भने अस्पताल डाक्टरले औषधि पनि गर्दैन यता पनि क्यान्सर जन्मियो यसको मृगल फेल अनि सुनेमा बेडमा थिएँ उहाँका बिरासका अनि यस्तो यसलाई क्यान्सर जन्मियो भनेर सुन्दर बित्तिकै क्यान्सर पनि जन्मियो मृगल फेल पनि भयो पिस खान्छ भनेर सुन्दाखेरि पिस खाएर लाग्यो र 9 जना कविता 9 जना छोराछोरी छन् माइलो यो जेठो छ नातिमा मनमा छ उहाँ बाल गुरु जानु तयार रहेछ पेटमा किन रुन्छ के भयो तिमी त पश्चिमको मान्छे छौ भनेर बाजाले भन्नु मेरो बुढा बिस्काएर भन्न लाग्यो के गरौँ भने के भयो बिस्काने भने मेडिकलले फेल्छन् अनि क्यान्सर जरे भन्छन् मर्न लाग्यो पकाएको बाबु नमर तपाईँले उपचारबाट म सिकाइदिन्छु कागज लेख्नुभयो केही छैन सर अब के गर्ने बाँचेर मेडिकललाई फेल्छ पैसा छैन फेरि आयो यसमा क्यान्सर जाने अनि गर्ने क्या मैले 9 जना कविलाई कहाँ पाल्ने मेरो उपचार के गरी गर्ने यिनले कुण्डमा टेकाएर मैले जग्गा लागेर खान सक्छु अनि योभन्दा त मर्नु मैले ठिक छ 20 किलो 5 रुपियाँ पायो 20 किलो खाएर मर्छ त्यो 5 रुपियाँ बेकार या छुट्टिन्छ गरे छुट्टिन्छ गरे अनि मेडिकल फेल्छ भात खाने पैसा छैन मेडिकल फेल्ने पैसा एकदिन मेघालय स्वास्थ्य मन्त्रीमा जाप ना सर लैगए कहाँ जान दिन्छन् मलाई गृह मन्त्रीमा जाप काका औषधि खोला लैगए गृह मन्त्री गाँठ त गाँडै थियो गाँठ कुकुर पनि त्यही भित्र जान दिँदैन राति 2 बजेर पढ्यो त्यही म भगवान् हो त्यहाँ जाऊ हुनु पनि हाम्रो गरिब दुखी असत्य अपाङ्गको यो भगवानै भयो म अब अहिले मर्छु अब मोबाइल हिँड्ने भयो यस्तो छ थाहा हुन्थ्यो मोबाइल पनि नाना केटाकेटी खाना खान्छ मेरो महिला के गर्छ घोडी कुटेर जीविका पालिया छ हेर्नुहोस् त उहाँको कथा व्यथा सुन्दा कति दुःखद छ चिनारी टमाटाको जिन्दगी डाक्टरले पनि के गर्छन् मृगौलाको फिस्टुला 5 ठाउँमा फेर्दै गएर अर्को ठाउँमा बिगारेर क्यान्सरै भयो तिनीहरूलाई कुनै पनि कारबाहीको केही पनि छैन गरिब दुखीलाई भय पास नभए अभ्यास छ यस्ता व्यक्तिलाई कहाँ जाने न्याय माग्न भन्नुहोस् त साँच्चै दुःख लाग्दो छ नेपालको अवस्था र इन्द्रेणी प्रत्यक्ष यसको अनुभूत गरिरहेको छ हेर्नुहोस् त मान्छेको जिन्दगीमा यति पीडा छ मान्छेले भोगिया छ कृष्ण तथा छत्रबाबु यी पीडितको नारीको हातको क्यान्सरबाट पानी बगिरहेको देखिरहँदा घर हुम्ला जिल्ला अदानचुली गाउँपालिका वार्ड नम्बर 6 लौठीका दलित दुःखद पीडित विकक रहेछन् निजको नाति मनमोहन हस्पिटलमा फोक्सोको क्यान्सर भएको मलाई वीर अस्पतालमा भेटी इन्द्रेणी उप कुरा प्रस्ट्याइदिन अनुरोध गरेकोले पत्रवाहक बिरामी नै उज्यालो नेपाल जगत जननी समक्ष बिरामीको लागि देवी प्रसाद भनेर उहाँले आफ्नो फोन नम्बर पनि लेख्नु भएको छ 98 62 15 03 50 मा
चिनारी टमट्टा हुम्ला अदानचुलीका असाध्यै पीडित नागरिकलाई सहयोग गरिदिन म हार्दिक आग्रह गर्दछु। हामीलेसँग त के हुन्छ र कसैले खाइ नखाइ पठाएको पैसा हामी रात दिन खटेर जस्ताको तस्तै दिन्छौँ र यस्ता बिरामी धेरै हुनुहुन्छ सबैको जलाइदेखो त्यो पिर्छ। ल हेर्नुहोस् त उहाँको जिन्दगी केही छ त 2 रोपनी जग्गा बेचेर आइहाल्नु भयो। यी 2 महिना पढ्न पनि टप कम्प्युटर इन्जिनियर आइटी इन्जिनियर पढिराख्नु भएको तर खुट्टा पनि चल्दैन। हात माथि लैजानुहोस् त तपाईँको एटिएममा माथि जाँदैन पहिला जान्थ्यो सरलकै पहिला सानोमा चाहिँ जान्थ्यो। तपाईँको हात माथि गर्नुहोस् त बाबु सेमै हो 2 महिनाकै सेमै यति गरेर दुख्दैन कम्प्युटर चलाउँदा दुख्दैन है बिस्तारै खुम्चिन्छ भन्नुभएको छ डाक्टर साहबले। ल हामीले 30,000 दिएका छौँ होइन यो पनि खाइ नखाइ पठाउने दुखी गरिब जनताकै हो तपाईँ हाम्रो जस्तै दुःख थाहा पाएकाले होइन। यो भिडियो सबैले सेयर गरिदिनु होला। तपाईँलाई 20,000ले त के हुन्थ्यो तैपनि अहिलेसम्म तपाईँलाई कसैले सहयोग गरेका छ कि नै? कसैले सहयोग गरेका छैन तर कहीँबाट विदेशबाट उहाँ हाम्रै छाजुरी छन् हुम्लाका अलिअलि उनले सहयोग गरे। अझै पनि मेरो सर्वप्रथम इन्देरी संयोजकलाई इन्देरी परिवारलाई यहाँ बसेको सबै दिदीबहिनी दाजुभाइलाई सर्वप्रथम म दुखीलाई दिएकोमा नमस्कार। त्यसै हामी देश विदेश बस्नुभएका कसैका छाजुरी टुरा कसैको जोइराडी हुने पैसा कमाउनलाई विदेशमा जानुभयो हामी दुखी गरिबलाई केही रातको लागि पठाउनु भयो उहाँलाई पनि मुरी धन्यवाद गर्दै हजुरको शुभकामना होस् इन्देरी समाज फुलोजन फुलोस् भन्दै मेरो आग्रह। दर्शकवृन्द चिनारी टमट्टाको साँच्चै कारुणिक छ अवस्था नजिक बस्नै सकिँदैन डुङडुङ गनाएको छ। एउटा मानिस यसरी गनाउँदै हिँड्दा उसको परिवारलाई मात्रै समस्या हुन्छ। विभिन्न व्यक्तिले पठाएको पैसा नै हामीले सहयोग गर्ने गरेका छौँ। सूर्यमान पौडेल पाउदी बजार लमजुङ चेतनशील आमा समूहकी कोषाध्यक्षबाट 20,105 हस्तान्तरण गर्नुभएकोमा 15,105 स्टुडियो निर्माणको लागि राखेर 5,000 पीडितको लागि दिनुहोला भन्नुभएको थियो। त्यो पैसा आज ल्याएका थियौँ। अमेरिकाको लेक्सिङटन केन्टकीमा बसोबास गर्ने बाबुराम अधिकारी मन्जु खनाल परशु आचार्य नवीन तिवारी लगायत 35 जना मिलेर सङ्कलन गरी पठाएको $3,560 को नेपाली रुपियाँ 4,17,333 आमा यशोदा कार्कीले सञ्चारकर्मी तथा चलचित्र निर्देशक सुमन दाहाल मार्फत मिति 2078 1 महिना 9 गते स्टुडियोमा हस्तान्तरण गर्नुभएकोमा उक्त रकमबाट इन्द्रणी व्यवस्थापनको लागि 48,433 राखेर स्टुडियो निर्माणको लागि 1,84,450 स्टुडियोमा हस्तान्तरण गर्नुभएकोमा उक्त रकमबाट इन्द्रणी व्यवस्थापनको लागि 48,433 इन्द्रणी स्टुडियो निर्माणको र अन्य पीडितको लागि 1,84,450 का दरले बराबर बाँडेर पीडितलाई दिनुहोला भन्नुभएको थियो। त्यसकारण 1,84,450 हामीले यो लिस्टमा ल्याएका थियौँ। त्यसैगरी ठाकुर प्रसाद दाहाल र रूपा दाहालले बालकोटबाट 5,000 मा 2,000 इन्द्रणी र 3,000 पीडितलाई भन्नुभएको थियो भने पार्वती आचार्य चितवन कामना टोलका दिदीबहिनीहरूबाट सङ्कलन भएको 27,000 मा इन्द्रणीको लागि 5,000 कृष्ण कणेलको लागि 4,000 गौशालाको लागि 3,000 दुखी पीडितको लागि 15,000 मध्ये आज ल्याएका थियौँ। त्यसै गरी रामप्यारी थापा र बासु थापा नयाँ नैकाबाट 10,000 मा स्टुडियो निर्माणको लागि 5,000 र पीडितको लागि 5,000 भन्नुभएको थियो। जम्मा 2,12,450 मा डम्बर चुनारा सुर्खेत देउती बजाइका अघि भर्खरै हामीले दिएका थियौँ। मृगौला पीडितको लागि 20,000 हिजो हामीले डम्बर चुनारालाई दिएका थियौँ। यसै गरी आशिष पोखरेल सुनसरी इन्द्रवाका क्यान्सर पीडितलाई 30,000 दिएका थियौँ। सङ्गीता राणा मगर रूपन्देही बुटोल एकदम कलाकार आउनुभएको थियो। उहाँको श्रीमान पनि हुनुहुँदो रहेछ, प्रतिभा असाध्यै राम्रो। रेशम बोहरा भाइले लिएर आउनुभएको थियो, उहाँलाई हामीले 5,000 दियौँ हौसला स्वरूप। विशाल परिवार धादिङ फुलकर्काका भाइ अत्यन्तै टप हुनुहुँदो रहेछ, उहाँहरूको पनि पारिवारिक र स्थिति साह्रै कमजोर, हौसला स्वरूप 5,000 दिएका थियौँ भने भूपेन्द्र घरती मगर रोल्पा त्रिवेणी गाउँपालिका 4 मृगौला फेल रु 20,000 हामीले दिएका थियौँ। 61,000 हामीले अस्ति बाँडेका थियौँ भने त्यसै गरी हामीले रमेश परियार गायक अपाङ्ग सुर्खेत अघि आउनुभएको थियो, उहाँलाई 10,000 दियौँ। मनिषा भण्डारी आगोले पोलेको, उहाँको घर कञ्चनपुर किर्तिपुर, हाल अस्पतालमा हुनुहुन्छ, हरिसिंह विष्ट मार्फत 10,000 दियौँ। र ज्ञानु राउत र निर्मला राउत रुकुम मुसुकोट गाउँपालिका स्यालापाखा दुवै दाजुबहिनीको लागि हातखुट्टै नचल्ने
कम्प्युटर इन्जिनियर आइटी इन्जिनियर पढ्दै हुनुहुन्छ उहाँहरूको लागि 30,000 भने चिनारी टमट्टाको लागि 20,000 आजै हामीले 50,000 बिरामीको लागि दिने गर्दछौँ। यी पठाउने दानी महानुभाव उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छौँ। पाउँदी बजार लमजुङ चेतनशील आमा समूहकी कोषाध्यक्ष अमेरिकाको केन्टकीमा बसोबास गर्ने बाबुराम अधिकारी मन्जु खनाल परशु आचार्य नवीन तिवारी लगायत 35 जनालाई जोरदार ताली दियौँ। 35 जनाले $3560 उठाउनु भएको रहेछ। त्यही लिस्टमा हामीले केशर अधिकारी जो खुट्टाको निकै अप्ठ्यारो अवस्था लिएर आउनु भएको थियो उहाँका लागि पनि 10,000 दिएका थियौँ। कलाकार हुनुहुन्छ उहाँको धेरै धेरै धन्यवाद। यहाँहरूलाई सबैले सहयोग गरिदिन म हार्दिक निवेदन दिन्छु। नाम के हो? जानकी पुरी। कहाँ हो घर? बोराटार भन्दाखेरि त बोराटार नि होइन, काठमाडौँकै बोराटार। त्यहीँ हो घरै त्यहीँ हो? बोराटार बालाजी सुकुम्बासी हो। पहिला घर कहाँ हो? गोदावरीमा हो, केही छैन त्यहाँ, केही पनि छैन। अनि यहाँ कसरी आइपुग्नु भयो त? यहाँ अस्ति न अब एउटालाई यस्तो त्यहाँ यस्तो भएको 3 दिनै अर्का टिभी गएर हेरिन्छ। अनि मैले फोन नम्बर मागेँ, फेरि फोन गरेको थिएँ हजुरलाई। अनि त्यसको धेरै लकडाउन बेलामा हजुरले फोन गर्नु आउनु सक्नुहुन्छ भनेर अब देखाएको छैन कहाँ हो। कति मान्छेलाई भने पुऱ्याइदेऊ कसैले टेर्दैन। अनि आज त्यो पुलको मुखमा ड्राइभर बसिरहेको छ, हामी ड्युटीलाई पुऱ्याइदिनु बाबु, हामी देखाएको छैन भनेर अनि त्यो ड्राइभरले अनि ल्याइदियो यहाँसम्म। 4 महिनासम्म अलिअलि उधार खाँदा त्यो तिर्दैमा के हुन्छ भन्दैन। कति वर्षकी हुनुभयो? 73 वर्ष। 73 वर्षकी हुनुभयो है? 4 सालको। 4 सालको। अनि श्रीमान हुनुहुन्छ? छैन, 25-26 वर्ष भयो। अनि छोराछोरी? छोरा थियो, छोरा नि मऱ्यो, छोरी थियो। अहिले कसले हेर्छ त तपाईँलाई? कसले अनि बिरामी हुँदा उपचार कसले गर्छ त? कसले गर्नु, वरपर सहयोग गरिदिन्छन्, अलिअलि हेरिदिन्छन्। के लाग्छ आमा जिन्दगी? अब यस्तो चुकिया जिन्दगी परमेश्वरले कसैलाई पनि नदेओस् जस्तो लाग्छ। दर्शकवृन्द, छोराछोरी डाक्टर पाइलट भएका बुढाबुढी बाबामा त कति पिर मान्छन्, कति टेन्सन हुन्छ, तर संसारमा कोही पनि छैन। बरु यस्तो चुतिया जिन्दगी नै नदे भगवान् भन्नुहुन्छ आमा। 73 वर्षको, कोही सहारा छैन। अनि तपाईँले पठाएको पैसा मैले ढुक्क मनले कणेल जसलाई मन लाग्यो त्यति बाँड्छ भन्नुहुन्छ कसैले। त्यस्ता व्यक्तिलाई यस्ता कार्यक्रम हेर्न म आग्रह गर्छु। हेर्नुहोस् त यो आमाको ठाउँमा तपाईँ भोलि हुन पाए के हुन्थ्यो होला? 10,000 दिए आमा। सबैलाई साथै जुनी मेरो आशिक लागोस्, जहाँ गए पनि ठेस नलागोस्, ठेस न। अनि मलाई दमको व्यथा लाग्यो, अर्को गएर भाँडा माथेँ। अनि त्यसो भएर आएको हजुर, नत्र म आउने थिइनँ। यस्तो तानेर हिँड्छु। कसले यहाँ पठाएको भन्नुहोस् त? मलाई पठाएको पनि होइन। अनि यस्तो म अर्कै घर पनि टिभी हेरिरहन्छु। अनि टिभी हेर्दै हजुरले पैसा कतिलाई सहयोग हेलम्बु जानुभयो, काका जानुभयो, कति सहयोग गर्नुभयो। अनि मैले हेरेँ टिभी, त्यहाँ टिभी हेरेर चाल पाएँ। अनि आज चाहिँ त्यो ड्राइभरले ल्याइदिन्छु भनेर नि आएको हो। तपाईँलाई त्यसै दुःख दिन आएको होइन म। हेर्नुहोस् त धर्म परिवर्तन गर्दा कस्तो छ। पैसा छैन, मरेपछि क्रिया बस्न पनि पर्दैन, दसैँ तिहार पनि मान्नै पर्दैन, खर्चै टर्छ भनेर धर्म चेन्ज हुन। हेर्नुहोस् त धर्म चेन्ज पनि कसरी गरिरहेका छन् हाम्रो देशमा। धर्ममा मानवता हुनुपर्छ, पार्टीमा राष्ट्रियता हुनुपर्छ, हाम्रो भनाइ हो। इलाउनुहोस् आमा, तपाईँ पनि आमा ढाँट्नु भएन। अब नेपाल गए कपालसँगै, बर्म गए कर्मसँगै, यसो धर्म मानेर तपाईँलाई केही सहज भयो त? भयो। मलाई के भयो भनेदेखि अब क्रिया गर्नु परेन, छोराहरू त्यस्तो छन्, लोग्ने जडिया छ। त्यही भयो, क्रिया गर्न परेन, दसैँ तिहारमा खर्च गर्न परेन। मरेपछि सटक्क लान्छन्, बाँसमा हालेर गाडिदिन्छन्। अन्त त्यसो गरेर छोरछोरी हुर्काएँ। आज मैले के पाएँ? मैले पीडा पाएँ, मैले शान्ति पाइनँ। अर्को भएर भाडा मारेर खान्थेँ, त्यही पनि मेरो शक्तिले भ्याएन। हाम्रो लागि तपाईँ कृष्ण भगवान् हुनुहुन्छ। दुखी पीडित गरिनु तपाईँ सुत्केरी पनि भयो त्यही घरमा, मुर्दा पनि त्यही घरमा भयो। त्यस्तो ठाउँमा गएर तपाईँले कसरी तपाईँले सेवा गर्नुभयो। तपाईँलाई साथै जन्मसम्म रक्षा गरौँ। लामा नरुनुहोस् है त, नरुनुहोस्। हेर्नुहोस् त भाइको उद्धारको लागि दिदी आउनु भएको छ यस्तो अवस्थामा। दिमाग ठिक छैन अर्को भाइको? दिमाग ठिक छैन, काम हराए गर्छ, काम नहराए सुतिरहेको छ।
किन त्यस्तो भयो? त्यो मान्नु एकचोटि धरानमा हिँडिरहेको थियो पहिले 7-8 वर्ष भागेको। अनि त्यहाँदेखि एउटा मान्छेले चोर त्यो खान लागेछ टिपेर, अनि खान लागेपछि चोर भनेर कुटेर यहाँ छातीमा ढुङ्गा राखेर मारिदिन लागेको रहेछ। अनि त्यहाँ वासुदेव भट्टराई भन्नेले चन्दा उठाएर उसलाई बचाएछन्। अनि अहिले त मेरो छोरो पहिले 6-7 वर्ष उता भागेको। अब त्यो छोरोलाई त्यो भाइलाई चाहिँ गाली नगर्ने भन्नुहुन्छ, बुवा हुनु नआउँ। अनि त्यही भाइलाई स्याहार बस्नु छ, दिमाग ठिक नहोस्, अराए काम गर्छ नअराए गर्दैन। यी 25,000 छ। धरान कुन ठाउँमा गरौँ? धरान मेक्लाजुङ गाउँपालिका। भाइले मेरो भाइ उठ्नु नसक्यो नि, मऱ्यो भने मैले फेरि माइलो भाइ भन्दै कसलाई सोध्नु जाने, त्यस्तो भएर आँकी म त्यत्तिकै आँकी होइन। म साह्रो कष्टले म हिँड्नु सक्दिनँ। त मेरो भाइ झन् टोइलेट पनि जानु नसक्नेपछि के गर्नु त भन्नु त तपाईँ आफै। कस्तो लाग्यो आज इन्द्राणीमा आउँदा? धेरै खुसी लाग्यो। म टिभी हेरिरहेको छु, हजुरको कार्यक्रम मैले प्रत्यक्ष देख्नु पाउँदा म धेरै खुसी छु। नमस्कार है, फेरि मैले यस्तो हजुरलाई सधैँ भेट्नु पाऊँ भन्ने भगवान्सँग प्रार्थना गर्छु। मेरो भगवान्ले मलाई यति हजुर मेरो भाइ उठोस्, मैले त्यति भन्दै गरेको छु। मेरो भाइले टोइलेट जानु सकोस्, म नमरोस्, फेरि मेरो भाइ भन्नु पाउँदिनँ भने मलाई ठुलो पीर छ। इन्जिनियरिङको उच्च शिक्षाको क्रममा संयुक्त राज्य अमेरिकामा अध्ययनरत 29 वर्षीय विद्यार्थी विशाल कुमार गौतम करिब 2 महिना अस्पतालमा भर्ना भएपछि मात्र उहाँलाई प्राइमरी माइलोफाइब विशेष नाम भएको दुर्लभ बोन म्यारो क्यान्सर देखियो र अहिले मायो क्लिनिक हस्पिटल रोचेस्टर मिनेसोटा युएसएमा उपचार हुनुहुन्छ। धेरै औषधि उपचार गरेपछि पनि रगतमा सुधार नआएकोले उहाँलाई तत्कालै बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने भएको छ। उक्त उपचारको लागि $7,50,000 लाग्ने र जुन रकम व्यक्तिगत आय स्रोतबाट भुक्तानी गर्न निज बिरामीको परिवारलाई असम्भव मात्रै नभई कल्पना समेत गर्न नसक्ने परिस्थितिमा क्याम्पिङ सुरु गरिएको हो। उहाँले ट्रान्सप्लान्ट सफल बनाई 29 वर्षको एकजना कलिलो उमेरको नेपाली युवाको जीवन रक्षाको लागि बिरामीको सहोदर भाइको निम्नलिखित खाता इस्युमा उहाँहरूको अमूल्य आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्नुभएको छ। थप जानकारीको लागि फेसबुक पेज सेभ विशाल फ्रम रियर ब्लड क्यान्सरमा जानुहोला। उहाँको भाइ डाक्टर विराट गौतम टिचिङ हस्पिटलबाट यहाँ आउनुभएको छ। यहाँलाई हार्दिक स्वागत छ। कुरा राख्न दिनुभएकोमा एकदमै आभारी छु म, किनभने हामीले धेरै ठाउँमा चाहिँ आफ्नो कुरा राख्न खोज्यौँ तर धेरै ठाउँबाट रेस्पोन्स आएन। हजुरको माध्यमबाट चाहिँ मैले धेरैजनाले चाहिँ आफ्नो कुरा राख्छु। यसबाट आर्थिक सहयोग त छँदैछ, तर दाइको जुन एउटा कथा छ जसबाट चाहिँ धेरै नेपाली नागरिकदेखि लिएर यङ मान्छेहरूले चाहिँ केही सिक्न सक्छन्, त्यो पनि म भन्न चाहन्छु यता। कृष्ण सर अब कस्तो भने हाम्रो फ्यामिली चाहिँ 2 जेनेरेसन अगाडि हजुरबुवा चाहिँ एकदमै गरिब, उहाँ चाहिँ बैतडीमा हुर्किनु भएको, बैतडीमा जन्मिनु भएको र खेतीपाती गर्ने र कतिसम्मको गरिबी थियो भने उहाँको 6 जना छोराछोरीलाई कसलाई चाहिँ आज खाना अलि बढी खुवाउने भन्ने त्यस्तो हुन्थ्यो अरे कि। त्यो चाहिँ मेरो बुवाले भन्नुहुन्छ अहिले पनि। उहाँले चाहिँ हिम्मत गरेर पछि इन्डियन आर्मीमा जब इन्डिया पाकिस्तानको वार थियो त्यति बेला चाहिँ भर्ती लिएर मेरो बुवालाई पढाएर बल्ल बल्ल उहाँलाई जागिर लाएर अनि त्यसपछि बल्ल हाम्रो अलिकति ल हामी चाहिँ अब गरिबीको छायाबाट चाहिँ टाढा छौँ भन्ने फिल चाहिँ त्यसपछि भयो। यो क्रममा दाइ पनि स्कलरसिपमा अमेरिकामा पढ्न जानुभयो, म पनि स्कलरसिपमा डक्टरमा नाम निकालेँ, पढेँ, अब अहिले डक्टर छु। अब यो क्रममा दाइ चाहिँ इन्जिनियर हुनुहुन्छ। यो क्रममा दाइले पढ्दा पढ्दै दाइलाई यो रोग 81 देखियो। 2 महिनादेखि हस्पिटलमा हुनुहुन्छ। 2 महिना अगाडि चाहिँ सम्म केही पनि थिएन। अब अहिले कस्तो अवस्था, सानो एउटा पिलोबाट सुरु भएको, पिलो आउँदाखेरि चाहिँ किन पिलो सन्चो भएन भनेर हस्पिटल जानु न त भनेर मैले कर गरी अझै त्यति बेला चाहिँ हस्पिटलमा धेरै पैसा लाग्छ के अरे भाइ भयो, बरु म 1-2 दिन पिलो त निको भइहाल्छ भनेर 104-105 डिग्रीको ज्वरो
सहेर दिनभरि सुतेर त्यसरी पनि सन्चो नभए जसरी भयो भने जति पैसा लाग्यो भने पनि तपाईँ जानुहोस् भनेर अनि रिसाएपछि मात्र दाइ जानुभयो। दाइ गइसकेपछि रगतको जाँच गर्दाखेरि रगतमा खराबी देखियो। अब किन खराबी देखियो भनेर भर्ना भयो। भर्ना भइसकेपछि केही दिनमा चाहिँ पुरै कम्प्लिटली बेड रिडन। भन्न खोजेको न बोल्न सक्ने, न आफैले खान सक्ने, न दिसा पिसाब गर्न सक्ने। विडम्बना के भन्दाखेरि एकजना पनि परिवार नै थिए, सबै साथीहरू मात्र, म बुवा मम्मी सबै त। अब आफैले अहिले सोच्दाखेरि होइन आफ्नो दाइ त्यहाँ अर्को देशमा हुनुहुन्छ, त्यस्तो अवस्थामा हुनुहुन्छ, गर्ने के अब त्यस्तो फिलिङ, त्यस्तो डर लाग्थ्यो कि म डलदुरामा थिएँ त्यति बेला काम गरिरहेको थिएँ। मलाई आज थाहा भयो यस्तो छ भनेर, लकडाउनको बिचमा जेठको 28 गते आज थाहा भयो। भोलि जेसुकै होस्, जसरी भयो म बरु के अरे बाटोमा चाहिँ पुलिससँग रिक्वेस्ट गरेर हात जोडेर हुन्छ कि जसरी भए पनि म काठमाडौँ जान्छु भनेर। अनि म बस लक्कीली आर्मीको बस भेटाएँ अनि उहाँले चाहिँ मलाई चाहिँ यतासम्म पुर्याइदिनु भयो। बुवा मम्मीको अवस्था इमोसनल स्ट्याटस हुन्छ नि, त्यो छुट्टै ठाउँमा थियो, त्यसलाई सम्हाल्नु पर्यो। दाइको के छ थाहा छैन। त्यहाँ साथीले चाहिँ दिसा पिसाब पनि सफा गर्ने दाइको साथीले त्यस्तो अवस्थामा चाहिँ हुनुहुन्थ्यो उहाँ। अनि पछि चाहिँ होइन यो क्यान्सरै हो भन्ने कुरा त्यहाँ थाहा भयो। अब क्यान्सरको उपचार त गर्नु पर्यो। 29 वर्षको भर्खरको, पैसा त छैन त्यति। अब विद्यार्थी भएर विद्यार्थीकै इन्सुरेन्समा हुनुहुन्थ्यो उहाँ। विद्यार्थीको इन्सुरेन्समा भएको कारणले गर्दाखेरि कभर पनि नगर्ने। अब यो भनेको सुरुको हाम्रो एस्टिमेट थियो $750,000। अहिले चाहिँ विभिन्न टेस्टदेखि लिएर 2 महिना हस्पिटलमा बस्नु परेको कारणले गर्दाखेरि अहिले एस्टिमेट भनेको $2 मिलियन पुगिसक्यो। $2 मिलियन भनेको 20 देखि 25 करोड रुपियाँ नेपाली। जीवनभरि कमाएको सबै पैसा र हामी आफैलाई बेचेर पनि त्यति पैसा आउँदैन। बेच्न सक्यो भने बेच्थ्यौँ पनि होला, बेचेर पनि पैसा आउँदैन। इन्सुरेन्स पनि छैन, नत्र युएसमा अब इन्सुरेन्सले गर्थ्यो होइन। अहिलेको अवस्थामा पहिलाभन्दा बोल्न सक्ने, यताउता हिँड्न सक्ने अवस्थामा हुनुहुन्छ अहिले। बुवा मम्मी चाहिँ जानु भइसक्यो, त्यहीँ युएसमै हुनुहुन्छ। मैले पनि एप्लाई गरेको थिएँ, मलाई चाहिँ अब भिजा दिएन। अब बोन म्यारो ट्रान्सप्लान्टको प्रोसेसहरू छ। विशाल कुमार गौतमलाई जुन रियर केस त्यो क्यान्सर भएछ, एउटा पढ्न गएको, उच्च शिक्षा हासिल गर्न गएको युवालाई, उहाँको परिवारलाई खुसी दिनको लागि उहाँको स्वयं सहोदर भाइ डाक्टर विराट गौतमजी यसरी हिँड्नु भएको छ। मलाई लाग्छ यो देशको शिक्षा, यो देशको स्वास्थ्य कति महँगो छ र कति व्यापारिक छ। तपाईँले नजिकबाट बुझ्नु भएको छ, टिचिङमा काम गरिराख्नु भएको छ। यहाँ नागरिकलाई पर्दा नागरिकलाई मात्रै पीडा छ। यहीँ आज दिनभरिमा देखिहाल्नु भएको। भए पैसा नभएपछि सेयर गरेर अरू समक्ष पुर्याइदिनु होला भन्दै एउटा दाजुको पुनर्जीवनको लागि खटिरहेको योद्धा भाइ, दाइले भाइलाई, भाइले दाइलाई देखाउनु पर्ने भूमिका यस्तै राजनीतिमा भइदिया भए यो देशमा हामी धेरै भाग्यमानी हुन्थ्यौँ। अहिले चाहिँ हामीलाई यसको खुट्टा राख्नको लागिमा एउटा मारवाडी सेवा समितिले हामी अलि हेल्प गरिदिन्छौँ, तपाईँहरू पनि अलिअलि सहयोग उठाउनुहोस् भन्नुभएको कारणले गर्दाखेरि हामी हजुरहरूको कार्यक्रम जस्तोमा फेरि अब लाजमन फेरि दोहोऱ्याएर हजुरहरूले सहयोग त गर्नुभएको रहेछ, फेरि पनि हामी यस्तै गरी। अस्ति तपाईँ हुनुहुन्थेन त्यहाँ सहयोग गर्ने बेला? म थिइनँ, म गाउँमा थिएँ सर। तपाईँ के पर्नुहुन्छ प्रकाशजी? ज्वाइँ, आफ्नै ज्वाइँ बहिनी ज्वाइँ। म पनि त्यही कोसीपारीको गाडी एक्सिडेन्टमा 29 जना थलामा मरेर म बाँचेको छु। 28 जना मरेकोमा तपाईँ बाँचे हो? समितिले 3 महिना उपचार गर्यो, त्यसपछि समिति नै भाग्यो। आफैले जति सक्दो औषधि खानालाई र उपचार गर्नलाई जिउ त्यो सकेको छु। अस्ति त 2 महिना सकिन। यहाँ त सम्भव हुँदैन। हामीले त तपाईँको केस देखाइदिने र जति सकिन्छ दिने होइन।
लास्टमा सरहरूलाई यही गुनासो छ होइन। अब सरहरूले यो कार्यक्रमबाट मार्फतबाट यसरी हामी जस्ता गरिब गुरा दुखीहरूको सबको सहयोग गर्नु छ। यो इन्द्रिणी कार्यक्रमलाई धेरै धेरै धन्यवाद र विशेष गरी कृष्ण सरलाई पनि धेरै आत्मैदेखिको धन्यवाद। नाम के हो बिरामीको? प्रकाश परियार। हस् त दर्शकवृन्द, कार्यक्रम इन्द्रणी तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु भन्दै बिदा हुन्छौँ। नमस्ते।